दुई हजार एकात्तर सालका दुईवटा केस छन् सत्तरी सालका कि उनसत्तरी सालको एउटा छ दुई हजार बहत्तर सालको पनि छ र आज आएर तिन करोड चार करोड पैसा सहित बङ्गललाई पग्ने भनेर पुलिस प्रशासनले के देखाउन आँटेको अब पुलिसले खोज्यो भने यस्ता अपराधीलाई धेर म भन्दिनँ चौबिस घन्टामा पत्ता लगाइदिन्छ पुलिसले बुझ्नुभयो तपाईँले यो सिंहदरबारबाट चलेको केस हो यो यसले अर्कै रूप लिन्छ अब भोलिदेखि बुद्ध हो भने बङ्गनको घरमा डल्लरै डल्लर तिन करोड पैसा कहाँबाट आए पाँच करोडको गाडी दुई करोड दिएर तिन करोड बाँकीमा टोइटाको निकालेको छ भनिरहेछ पुलिसले त्यत्रा पैसा बोकेर हिँड्ने बङ्गनको आँड कहाँबाट आयो अनि ऊ साधु सन्त हो ऊ बुद्ध हो तिमा लगेर सिधै मारा भन्ने बेला बाह्र जिल्लाको घना जङ्गल बिचमा तपस्या गरेको भनेर चचा कमाएका लिटिल बुद्ध नामले चिनिएका रामबहादुर बङ्गाल पक्राउ परेको छ चार वर्षदेखि प्रहरीले खोजिरहेका थिए तर हालसालै उहाँलाई चाहिँ आज मात्रै बुढाली कण्ठ नजिकै हात्तीगोडाबाट पक्राउ गरेको छ सर यही विषयमा हामी कुराकानी गर्नेछौँ यतिखेर हामीसँग कुराकानी गर्नको गर लागि रविरत्न चुलाव सर हुनुहुन्छ सर यहाँलाई स्वागत छ हजुरलाई एकदम हृदयबाट नमन छ सम्पूर्ण मिडिया दाजुभाइ यो विषयमा कस्तो हुन्छ भन्नुहुन्छ भने यो वंजनको विषय भनेको उता जुलुस पनि लिन थालिरहेछ अब तपाईँको उसले पहिल्यै ले गेटमा लेखिदिएको थियो म बुद्ध होइन भनेर अनि ऊ आफू बुद्ध नाममा रहेर उसले उसकी आमाको पनि नाम देवीमाय भएको कारणले गर्दा माया देवी भएको कारणले गर्दाखेरि प्रत्यक्ष बुद्धै हो भनेर मान्छेको विदेशी मिडियादेखि लिएर इन्डियाको मिडियाले त लुकी लुकी हित थियो तपाईँको त्यस्तो तरिकाले आउँदै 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 गइसकेपछि एउटा भगवानै बनाएर पुरै एकदम तपाईँको गाउँ पनि सहर बनाइदियो अब त्यो नवलपरासीदेखि लिएर त्यो पूर्व उता त्यो पाहाड जङ्गल घनाघोर जङ्गलमा तपस गरेर बस् मान्छेले त्यसलाई पनि सर बनाइदियो अब हेटौँडाबाट मान्छे लाइनको घुइँचो हुन्थ्यो जानलाई निजगढतिरबाट भने अब एउटा कुरा मलाई अचम्म चाहिँ के लाग्छ भने नौलो कुरा पनि होइन इन्डियामा यस्ता धर्मगुरुहरू यस्ता बाबाहरू बलात्कारी केसमा परेका छन् कस्ता कस्ता केस परेका छन् ठुलो कुरा पनि भएन तर अलिकति अचम्मको कुरा के छ भन्नुहुन्छ भने एउटा एउटा व्यक्तिले फटाइ गरो अर्थात् एउटा धर्मगुरुले फटाई धर्मगुरुले फटाइँ गर्दैन होइन गर्छन् त्यो ठुलो कुरा हुँदैन उनीहरूको उनीहरूको नजरिया अर्कोतिर गएपछि के गर्नु धर्म गुरु ता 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 गुरु, गुरु मा मा का आगा आगा त धर्म बलात्कार हुनुलाई धर्मगुरुत्कार होइन मैले तपाईँलाई त्यो उहाँको कुटीबाट चाहिँ उहाँको आश्रमबाट धेरैजना म तपाईँलाई के भन्दैछु भने त्यो नराम्रो गलत काम चाहिँ बाबाले गर्दै गर्दैन साधु सन्तले गर्दै गर्दैन भन्ने कुरा चाहिँ होइन भन्न खोजेको क्या मैले बलात्कार जस्तो चिजलाई मैले नर्मल भनेको होइन भने अनि यतातिर फेरि सिआइबी टोलीदेखि लिएर हाम्रा पुलिस प्रशासनदेखि लिएर चार वर्षदेखि उसलाई खोज्नु पर्थ्यो र उसले बलात्कार गरेको भए त्यत्री तिनजना तिनवटा तिनवटा जिल्लाका तिनजना व्यक्ति हराइएका छन् एकजना चेलीबेटी अर्की बलात्कार भनेको छोरा म तपाईँलाई म तपाईँलाई त्यही त भन्दैछु त सिआइबीले भन्छ म चेक जाँच गर्दैछु भनेर त त्यत्रो काण्ड मचाउने दुई हजार एकात्तर सालका दुईवटा केस छन् दुई हजार सत्तरी सालका कि उनसत्तरी सालको एउटा छ दुई हजार बहत्तर सालको पनि छ अब तपाईँको यत्रो वर्षदेखि चाहिँ के हेर्दै थियो त सिआइबी टोली र आज आएर तिन करोड चार करोड पैसा सहित बङ्गाललाई पग्ने भनेर पुलिस प्रशासनले के देखाउन आँटेको अब यत्रो कसरी फरार हुन्छ एउटा हुन यत्रो बलात्कार भएर दाजुभाइ मिडिया दाजुभाइहरू सुन्नु यता हाम्रो नेपालको पुलिस होस् विश्वको पुलिस होस् नि कोही पनि व्यक्ति यसरी हराउन सक्दैन पुलिसले खोज्यो भने यस्ता अपराधीलाई धेर म भन्दिनँ चौबिस घन्टामा पत्ता लगाइदिन्छ पुलिसले बुझ्नुभयो तपाईँले हाँ र आज आएर त्यसरी पगडेर उनीहरूले देखाउँदैछन् अब उता फेरि अब तपाईँले याद गर्नु यहाँ धर्मको विरोध हुन्छ यहाँ तपाईँको देख्ने यो जसरी पनि जसरी पनि हुन्छ नेपालमा युद्ध गराउनु छ यहाँ अब बङ्गनबाट सुरु हुन्छ युद्ध तपाईँले बुझ्नु भएको छ तपाईँ पनि गलत मान्छेलाई त गलत भन्नुहोस् न मैले उसलाई फटा सही भनेको छु त सुन्नु न म यसलाई म बुद्ध हुँ म बाबा हुँ यी ढोङ्गी सन्त म मान्दैन क्या अरिजिनल साधु सन्तलाई मान्छौँ हामी हाम्रा छन् त्यस्ता साधु सन्त मैले उसलाई गतिलो भनेकै छैन तो तो चार चार वर्षदेखि मान्छे गायब भयो अरे गाउँको मान्छे गायब भयो उसैको कुटीबाट गायब भयो उसैको संस्थाबाट गायब भयो त यत्रो चार वर्ष लाग्थ्यो भनेको यहाँ के कुरा मिल्दैन के कुरा हुँदैन ड्याङ्ग त्यसरी हुने हो अब तपाईँले याद गर्नु भिक्षुहरू निक्लिन्छन् यहाँ अब अब हेर्दै जानु तपाईँ यहाँ अब जातीय कुरा हुन्छ अब यहाँ गलत गर्नेको सबैमा भिक्षाहरू निस्कियो भिक्षुहरू हो होइन गलत होइन यो चला चलाउछु माथि माथि सिंहदरबारबाट सञ्चालन भएको केस हो, हो। खोया यो खोयाको बङ्गन पुलिसले पक्रियो भन्छौ यो सिंहदरबारबाट चलेको केस हो यो यसले अर्कै रूप लिन्छ अब भोलिदेखि बुझ्नु भएन तपाईँले भने बलात्कारी ज्यानमारा आम्मामा त्यत्रातेत्रा केस मजाक छ यहाँ हँ ज्यानमारा राजाको ज्यानमारा राजै हो ज्ञानेन्द्र आज बाहिरै छन् त मदन भण्डारीको ज्यानमारा ओली भन्थे बाहिरै छन् त चार वर्ष लाग्छ बङ्गजनलाई खोज्दा हँ किन ऊ बिलाउँछ उसको शक्ति छ यस्ता साधु सन्तबाट खाइन्जल खाना पाउँछन् केही गर्दैनन् खाना पाएपछि ठोक्छन् जेल हाल्छन् यहाँ जन्माउँछन् अनि मार्छन् यो देश त्यस्तो देश हो सर नि अहिले बङ्गललाई पनि कसैले जन्मायो अब बङ्गान हिरो भइदियो अब बङ्गान हिरो भएपछि यहाँ भोलिदेखि उल्लुङ्गा सुरु हुन्छ सर उहाँलाई त नि दुई हजार पचहत्तर साल भदौतिस गते राउत हट्की अठार वर्ष सबै हेरेको छ बङ्गनको बारेमा तपाईँले आफैले नै निवेदन हाल्नु भएको छ भन्नुभएको छ यो अहिलेदेखि उसलाई कसरी जोगाएँ यो मैले सुन्नु अपराधीलाई फाँसीको सजाय बलात्कार गर्ने देशद्रोही मुद्दा बोक्ने भ्रष्टाचारी ज्यानमारलाई त हामीले सजाय मोत दिनुपर्छ त्यो भनेको होइन त कानुनले यत्रो वर्षदेखि के हेर्दैछ एकहत्तर सालदेखि भनेको नौ वर्षदेखि नौ वर्ष वर्ष के हेर्यो क्या उसले कानुनले क्या आज आएर चाहिँ किन सचिँदैछ कानुनको व्यक्ति चार वर्षबाट खोजिरहेको थियो आज भेटायो भनेपछि बङ्गनको त्यो पाँच वर्ष चाहिँ केही ऊ फटै थिएन चार वर्ष पछाडिदेखि खोज्न थाल्यो आज आएर पक्रेपछि बङ्गजनलाई ज्यानमा र हतिएर बलात्कारी त्यतिखेर पनि त भन्थे नि त्यतिखेर पनि यही केस त थियो नि बङ्गजनको कसरी आएर काठमाडौँमा बसेको रहेछ बङ्गजन त्यत्तिकै आयो बङ्गान लुकेर बस्या पनि हुन्छ हाम्रो नेपालको पुलिस विश्वको जुनसुकै पनि पुलिस होस् होइन अपराधी चौबिस घन्टामा पक्रिदिन्छ उनीहरूले यो कुरा गलत कुरा ऐजात फिजाउन जरुरी पनि छैन र उनीहरूले भनेका कुरालाई हामीले मान्न जरुरी पनि छैन यहाँ कानुन छ कानुन कसको छ भन्ने कुरा त्यो तपाईँहरूलाई पनि थाहा छ मलाई पनि थाहा छ यहाँ त्यो हिसाबले गर्दा म के भन्छु भने अब भनेको यी नेताहरूलाई फाइदा हुने काम के हुन्छ देशमा त्यही हुने हो

पुष्टि छैन पुलिसले फाइल बनाएको पुष्टि हुँदैन पुष्टि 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 पेज भए पनि हुनु अनि उहाँ पुलिस चौकीमा अदालतमा गएको केस के पुष्टि हुँदैन तिमीहरूको प्रधानमन्त्रीको केस अदालतमा गएका छैनन् सबै केस तिमीहरूका गृह मन्त्रीका केस गएका छैनन् शेरबहादुर देउपाका गएका छैनन् ओलीका गएका छैनन् रामचन्द्रका गका छैन बङ्जन जा बङ्जनको कुरा आउँदा यत्रो लाग्यो यो भनेको सञ्चालन व्यक्तिहरू हुन् यो भनेको मिलाएर गरेको केस हो जनतालाई फुद्दु बनाएको हो यो अब तपाईँ हेर्दै जानु भोलिदेखि के हुन्छ यहाँ जातीय युद्ध हुन्छ सर अब मलाई अलिकति एउटा जस्तो उहाँलाई बलात्कारको आरोप लाग्यो लगेर सुन्नुहोस् न पहिला त्यो आरोप मात्रै हो त्यो चाहिँ पुष्टि भएको छैन होइन तर यदि उहाँलाई पक्राउ गरेको र उहाँको कुटीबाट बेपत्ता भएको मान्छेहरू त रियल <settles> <settles> हो नि त त्यसको बारेमा उहाँले स्पष्टीकरण दिनुपर्छ पर्छ बङ्गजनको घर बुद्ध हो भने बङ्गजनको घरमा डल्लरै डल्लर तिन कलर पैसा कहाँबाट आए म तपाईँलाई त्यही भन्दैछु अनि बङ्गजन चाहिँ कहाँ हरायो अरे बङ्गजन भेटिनु बङ्गजनले गाडी किनेको छ उसको नाममा मोटरसाइकल कहाँबाट किन्यो यही देशमा बसेर किनेर हँ मिडिए दाजुभाइहरू पाँच करोडको गाडी दुई करोड दिएर तिन करोड बाँकीमा टोय निकालेको छ भनिरहेछ पुलिसले त्यतिखेर त्यत्रो गाडीमा यही बाटो चल्दा बङ्गनलाई भेट्दैन त पुलिसले हँ मेरा नेपालका राष्ट्रियका आर्मी पुलिसलाई गाली गर्न मिल्दैन यिनलाई बर्बाद बनाएका सिंहदरबारका टाउकेहरूले हुन् हँ बङ्गनले गाडी किन्यो भर्खर किनेको छ गाडी त्यो गाडी किन्दाखेरि बङ्गनको नाममा छ गाडी हँ त्यत्र पैसा बोकेर हिँड्ने बङ्गजनको आँट कहाँबाट आयो अनि ऊ साधु सन्त हो ऊ बुद्ध हो हँ चौध पन्ध्रवटा राष्ट्रियका पैसा छन् उसँग तिस लाख जति नेपाली तिस लाख कहाँबाट आयो यो अनि उसैको कुटीबाट चेलीबेटी गायब भएका छन् बलात्कार केस छ उसलाई नौ वर्षदेखि आज पक्रि अलिक अगाडि नै पकाउनु पर्ने <laughs> मिडिया दाजुभाइहरू

यो त एउटा धर्मको युद्ध हुन्छ भोलिदेखि यो देशमा आनीहरू निक्लिन्छ नि यहाँ ए गलत गर्ने पक्षमा पनि मान्छे उत्रिन्छ यहाँ यहाँ सत्य गर्ने मान्छे असत्य गर्ने मान्छे त सडकमा निक्लिन्छ त तिमीहरूको प्रधानमन्त्री ज्यानमारा हुन्छ देश बेच्ने राष्ट्रपति हुन्छ हँ ड्याङ ड्याङ गोली हानेर मार्ने गृहमन्त्री हुन्छन् सबै अपराधी मात्रै छ नि छैन यो देश चलाउने कुन चाहिँ नेता तिमीहरूका गतिलाई भन्दिया भन्दा एकचोटि एकछिन बोला बोला ए बोला न अनि बङ्गललाई पहाड बनाएर ल्यायो यहाँ अहिले न नै तिमीहरूको प्रचण्डको कुरा गर्दा प्रक्रियामा जानुपर्ने तिम्र म बङ्गजनलाई लगेर सिधै केसमा हालिदियो यसलाई मार भन्ने मान्छे हो सुनाए त अनि किन पक्षमा अहिले पक्षमा बोले म अहिले सबैभन्दा फटा भनेको राज्यको सरकारमा बस्ने सिंहदरबारमा बस्ने अपराधीको कुरा गर्दैछु म बङ्गजन भनेको एउटा व्यक्ति हो मुद्दा कहाँ छ आज अदालतमा सरकारी मुद्दा बनेको छ अहिलेदेखि भनेको हो हँ बङ्गनले गाडी किन्न सक्छ बङ्गजन नेपालका माटामा कुद्न सक्छ पाइरे पछि पुलिस आर्मी छन् सरकारी कर्मचारी छन् हिजो राति पक्रे भनेर यहाँ आएर के मलाई के फेस्टिभल मनाउन आँटेका बङ्गानको